Amrit Oil presents The Voice Kids Nepal. Hygiene Partner Life Boy. Powered by Dabur Red Paste. Prabhu Bank. नमस्कार यहाँ संपूर्ण में यहाँ थाने हमी छ द वॉइस किड्स को बैटल राउंड में आज बैटल राउंड को चौथो र अंतिम दिन हम चार जना कोच आसन में स्थान ग्रहण कर हेन आज को बैटल कस्तो होने हो अंतिम दिन को यस फ्रेंड्स हिमालय टेलिविजन एचडी र यसैगरी द वॉइस अफ नेपाल को अफिशियल यूट्यूब चैनल में यहाँ हेराख्नु भएको छ अमृत तेल को प्रस्तुति द वॉइस किड्स हाइजिन पार्टनर लाइफ बॉय पावर्ड बाय डाबर रेड पेस्ट एंड प्रभु बैंक को स्पोन्सर बाय लेट बस केबल्स एंड वत्सल्या नेचुरल IVF यस आज बैटल को अंतिम दिन र आज पछि हामी प्रवेश गर्ने छौ लाइव शो में जहाँ हमारा कोचहरुको अधिकार यहाँहरु अर्थात दर्शक को हाथ में रहने यहाँ पठाउनु भएको वोट को आधार में निर्णय होने कि कुन टैलेंट अगाडि बढ़ने र कुन टैलेंट घर जाने हाम्रो चारैजना कोचर को अनुमति बाट सुरु गर्न गइरहेका छौ आज को हाम्रो अंतिम दिन को बैटल र आज को पहिलो बैटल टीम प्रविशा को बैटल अब को पालो हम फोर्थ ग्रुप को पक्के पनि थाहा भइसक्यो अब त फोर्थ ग्रुप मात्र बाकी छ वेलकम अनिशा थैंक यू मैम कस्तो लागिरहेको छ राम्रो लागिरहेछ राम्रो लागिरहेको छ कि तीनजना अब हामी तीनजना एकअर्कालाई टक्क दिन सक्छौँ भन्ने छ नि होइन एकदमै अनुजा कडेरिया चाहिँ नि एउटा सानो साइजको मान्छे भइकन हुन्छ नि सानो एजको पनि उसको त्यो भोइसमा त्यो पावर छ कि उसले एकदमै ठुलो एजको बच्चालाई पनि टक्कर दिन सक्छ भन्ने चाहिँ मलाई एकदमै कन्फिडेन्स पनि छ सारा महर्जनलाई चाहिँ नि मैले लाइन अडिसनमा म एक्लै फर्केको थिएँ त्यो बेलामा चाहिँ म उसको मेन मलाई मन परेको भनेको चाहिँ एकदमै भोइस टेक्स्चर हो र सिङ्गिङ स्टाइल पनि उसले चाहिँ नि यो थोरै वेस्टर्न जनरल गीत चुज गरेको थियो र त्यसमा चाहिँ मैले धेरै सम्भावना देखेँ र उसको भोइसमा चाहिँ मैले कति धेरै एक्सप्लोर गर्न सक्छु भन्ने मलाई लाग्यो उसको भोइसमा पनि सानो सानो कुराहरूले मलाई यसरी छुयो कि लाइक वेल म उसको यो चिजलाई चाहिँ मैले युज गर्न सक्छु युटिलाइज गर्न सक्छु त्यसपछि थप कुराहरू म उसलाई सिकाउन सक्छु ग्रुम गर्न सक्छु भने नि उसको भोइसबाट पनि केही चिज चाहिँ मैले नयाँ चिजहरू एक्सप्लोर गर्न सक्छु भन्ने मलाई एकदमै फिल भएको भएर चाहिँ अमिताको लागि मैले टर्न गरेको थिएँ र यो ग्रुपको लागि चाहिँ मैले छानेको गीत पनि म भनिदिइहाल्छु हस् आज बार हाते पटुकी कुरा गर सुनेछ नि छैन मैले त गीत सुनेकै गीत हो अनि मलाई प्रविशा दिदीले पनि अब अलि धेरै नै सिकाउनुहुन्छ मैले जाने भन्दा उसले त पहिल्यैदेखि यो गीत सुनेको भएन नि त अब उसलाई त यो गीत सुन्दाखेरि त आइमिन गीत गाउँदाखेरि त केही कन्फ्युजन हुँदैन होला नि त हामी अब सुन्न बाँकी छ केही अनि कन्फ्युजन हुनसक्छ मिस्टेक्सहरू हुनसक्छ सबैजनाको मुख हेर्दाखेरि सबैजना एकदम खुसी जस्तो लाग्यो मलाई हो तिनजना सँगै भएर अनुजालाई अनि स्टेजमा पनि त्यो तल पिर्क राख्यो भने चाहिँ अनि अलिक सजिलो हुन्थ्यो कि क्या हो उत्रे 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 हुन्थ्यो नि त होइन होला त्यस्तो त के हो के घुम्दै घुम्दै गाउने यसरी होइन होइन ल पहिले चाहिँ यहाँ हजुरको लागि गीत लिएर आइदिएछु कि हामीले अहिले आज चाहिँ चट्ट लाएर गीतको यो सुरुको पार्ट मात्रै हेरेर चाहिँ स्केल एकचोटि हेर्ने हजुरहरूको डिमा हेरौँ है त एकचोटि आज बार हाते पटुकी को कुरा गर तिनजनाकै जस भोइसको उनीहरूको रेन्ज उनीहरूको आफ्नो क्वालिटीको आधारमा चाहिँ थोरै रियल स्केलभन्दा फेरि थोरै डाउन गरेर चाहिँ मैले गीत दिएको छु र त्यो केसमा चाहिँ अनुजाप्रति थोरै मलाई डर लाग्यो बिकज लाइक उसको रेन्ज एकदमै हाई नै छ उसले लिनु सक्छ होइन त्यहाँ डाउट नै छैन र तर उसले त्यो लोअर गर्दाखेरि पनि राम्रो रेन्ज निभाएको छ उसले जुन चाहिँ एकदमै खुसी लाग्ने कुरा हो
एकदमै राम्रो होला यसो सर तिनजनाको बिचमा त मेरो ब्याटलको त राम्रो भएको छ अनि मेरो पर्फर्मेन्स मलाई राम्रो हुन्छ जस्तो लागिरहेछ सक्छु जस्तो लागिरहेछ राम्रोसँग निभाउन सक्छु जस्तो लागिरहेछ दिदी मैले चाहिँ सोचेको भन्दा एकदमै राम्रो पाएँ तिनजनै किड्सहरूबाट चाहिँ तिनजनालाई अल द बेस्ट टिम प्रविशाको यो ब्याटलको लागि आउँदै हुनुहुन्छ सारा महर्जन अनुजा कडरिया अमिता थापा So now, let the battle begin! Thank you.
Pravisha, what an entertaining performance. You're the live show here at Asla, Malai. Obviously, perfect combination. Dress dekhin lera, vocal matching dekhin lera. Representation wise, tine jana ko vocal chutti ne rathe na jab song e gai rakhnu bhay rathe tapele. Itti mitho suni rathe ura tapele ko presentation. Oh my god, wow. Kostu ramre na audience tira cheer up garne. Anuja, so cute tarikale ule face ko expression di rathe. Yes, maile aafu jastai ne lagi rathe ki male serious tapele chai bhannu bhay tei nai ho ke. So overall bhannu jada तपाईहरु तीनै जनाले एकदमै राम्रो गाउनु भएको छ कोच प्रविशाले एकदमै राम्रो प्रेजेन्टेसन को साथमा तपाईहरुलाई राम्रो कोचिङ गर्नु भएको रहेछ हैन र ओभरअल फुल अफ एन्टरटेनिङ प्याकेज थियो तपाईहरुको थ्यांक यू म्याम थ्यांक यू सो कोच राजु आज टिम प्रविशाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो एकदम रमाइलो भयो अनि तपाईले यस्तो मजाले गाइदिनु भयो कि आई थिंक नट जस्ट मी या जति पनि अडियन्सहरु हुनुहुन्छ उहाँहरु तपाईको गीतमा तपाईको सुरमा तपाईको तालमा तपाईको आवाजमा झुमिरहनु भएको थियो हैन एता सारा नानुको चाहिँ मलाई एकदम भ्वाइस एकदम पावरफुल लाग्यो अनि हैन अनि एता अनुजा नानु चाहिँ एकदम क्यूट जस्तो हजुर क्यूट हुनुहुन्छ दुई जना दिदीहरुलाई पनि टक्कर दिनुभयो हजुरले है थ्यांक यू सर है एकदम राम्रो गर्नुभयो सो बधाई छ तपाईलाई पनि अमिता नानीको भ्वाइस एकदम मेलोडी लाग्यो जो एकदम मोर लाइक प्लेब्याक खाले अनि जुन आजको यो गीत छ यो गीतलाई भन्नु न हुन त तिनै जनाले म्याच गरे तर जस उहाँको चाहिँ मोर मेलोडी प्लस एउटा क्युट एकदम त्यो इनोसेन्स हुन्छ नि त्यो भ्वाइसमा एउटा इनोसेन्स प्लस यता एकदम एकदम पावर प्याक सो इट वाज रियली नाइस एकदम मन पर्यो अनि तपाईँलाई तिनैजनालाई गुड लक Thank you for the lovely performance. So, Coach Pramod. Portugi ko kura gareko cha, khoi Portugi. Dress chai kati mitho lako. Aafai design gareko ho? Hoina. Aba ho re. Hoina, sano le kura khuskaye jasto lagyo. Sara lai pani yellow nai dinu parne rahecha hai. Bahut maja. Tara red ma pani uti nai khuleko cha Sara. Thank you, sir. तपाईँले यो जनरमा पनि यति मिठो गाउनु भयो वर्सटाइल सारा वर्ष अनि अब सानो पटाका पुरा फटाका अनि मिलन म्याम जस्तै खतरनाक गाउनु हुँदो रहेछ स्टेजमा पनि थ्याङ्क यू म्याम अनि मिलन म्याम पनि थ्याङ्क यू म्याम थ्याङ्क यू सर त्यही भएर कपाल लामा पाल्नुहुन्न भने क्या मैले होइन अस्तिको पालो हजुर हजुर येल्लोमा हुनुहुन्थ्यो उहाँलाई त्यही नै आँखामा आयो म येल्लोमा थिएँ यसपालि हजुर येल्लो हुनुहुन्छ त्यसले गर्दा उहाँले मै जस्तै देख्नुभयो जस्तै छ क्या तपाईँ ब्लाइन्डमा चाहिँ म येल्लो थिएँ नि त अनि आज ब्लू लाएर आउँछु सबैले तपाईँलाई म जस्तै देख्ने स्टेजमा गाउँदा चाहिँ पर्फर्मेन्स सँगसँगै सिङ्गिङ पनि ध्यान दिनु भए अझै राम्रो हुन्छ अनि हाम्रो अमिताको चाहिँ कम्पेरेटिभली त म्याच्योर छ ऊभन्दा तर पनि भोकलमा कोच राजुले भने जस्तो एकदमै प्लेब्याक भोकल छ अनि स्टार्टिङ त बुलन्द थियो अन्तरामा अझै सुर कन्ट्रोल गर्नुभएको अझै राम्रो हुन्थ्यो मजा आयो तिनैजना राम्रो दिनुभएको छ सो फाइनली अब तपाईँहरूको कोच प्रविशातिर आउँदैछु आजको टिम प्रविशाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो You guys look amazing. You guys sang amazing. I know त्यो हामीले प्र्याक्टिसमा गर्दा भन्दा पनि आई गेस लाइक यो तपाईँको ग्यारअप होइन यो एकदमै एनर्जी लेभलले पनि एक किसिमको रौनक दिएको छ मलाई एकदमै गाह्रो भइरहेको छ लाइक सोच्नको लागि चाहिँ मैले अहिलेसम्म केही सोचेको पनि छैन यु गाइज डिड रियली गुड जब सो तिनैजना कोचले आफ्नो विचार त राख्नुभयो अब यी तिनजनामध्ये टिम प्रविशाको यो ब्याटलबाट को जाँदैछ त लाइभ सोमा पालो अब निर्णयको एकदमै गाह्रो छ त मेरो दिमागमा आएको छैन दिस इज नट द एन्ड दिस इज जस्ट द बिगिनिङ
होइन यति ठुलो सोमा आएर हामीले यति आफ्नो पर्फर्मेन्स दिँदाखेरि लाखौँ करोडौँ दर्शकले हेर्दाखेरि यु हेभ अलरेडी वन द हार्ट्स होइन यति धेरै मिलियन्स अफ हार्ट्स. अब यही एन्ड भयो भनेर कहिले पनि सोच्नु हुँदैन, यो त बिगिनिङ हो. So I've got to choose Anuja Kadaria. Congratulations, Anuja! You have entered into the live show. Badai cha Anuja Kadaria. Tapaile paunu bhayeko cha Dabur Red Face ko tarfbata gift hamper. So Sarah, before you leave, want to say anything? Aba, this was my first time, so होइन यहाँ आएपछि कस्तो फिल हुन्छ भनेर थाहा पायो होइन, मैले नयाँ नयाँ कुराहरू नै सिक्न पाएँ. अमिता के भन्न चाहनुहुन्छ? यस, थ्याङ्क यू. टिम प्रविशाको यो ब्याटलबाट अनुजा लाइभ सोमा प्रवेश गरेकी छिन् भने स्टिल डिल इज ओपन फर सारा एन्ड अमिता. कुनै पनि कोचले यहाँ बजर हिट गर्नु भएन, यस अर्थमा हामी यो बुझ्न सक्छौँ कि उहाँहरूले कसैलाई पनि स्टिल गर्न चाहनु भएन. वेल, अबको आजको अर्को ब्याटल सुरु गर्नुभन्दा अगाडि फेरि पनि कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो अमृत तेलमा खाना बनाउने ब्रेक. वेलकम ब्याक, स्वागत छ यहाँहरूलाई फेरि पनि कार्यक्रममा. हामी छौँ ब्याटल्समा, यस हिमालय टेलिभिजन एचडी रहेछ गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्कको स्पोन्सर्ड बाई लिटबस केबल्स एन्ड वत्सल्या नेचुरल आइभीएफ. अबको ब्याटल टिम राजुको ब्याटल. ओके, ल मैले कोकालाई छोएछ, अब उठ्नुहोस् त. डिना थिङसाङ म पढेको छु, मलाई राम्रै लागेको छ. प्राप्ति तामाङ नानुको बारेमा भन्नुपर्दा चाहिँ अब जुन बेला मैले बज गरेँ, घुमेँ, हेरेँ, हेर्दाखेरि आफै दङ्ग परेँ, किनभने यति सानो मान्छे, यति क्युट मान्छेले यति खारिएको गाउँदाखेरि चाहिँ म आफै अचम्मै लाग्यो. फिन्साङ र प्राप्ति पर्छ भन्ने मलाई लागिरहेको थियो. डिना शेर्पा नानीको बारेमा भन्नुपर्दा चाहिँ एकदमै कम्ती बोल्ने, शालीन तर एकदमै मिठो आवाज भएको ट्यालेन्ट हो. सजिलो ट्यालेन्टसँग पढेको छ, राम्रै फिल हुन्छ. फिन्साङ पनि मलाई अब फिन्साङ नानु पनि एकदमै अब कम्ती बोल्ने, खालि हाँसिरहने, एकदम स्विट लाग्छ. ओके, सो अब चाहिँ हजुरहरूलाई गीत दिने बेला भएको छ होइन, अब यो चाहिँ अनि राम्रो प्र्याक्टिस गर्ने होइन. तपाईँले सुनेको छ छैन मलाई थाहा छैन, तर म भन्छु है त. कसरी भन्नु म गीत पुरानै परेछ, तर जे होस् म सक्दो प्रयास गर्छु राम्रो गर्नलाई. राम्रो छ अनि मलाई गाउन सजिलो छ, यो सुनेकै गीत परेर मलाई एकदम इजी फिल भइरह. तिनजनाको जेनर अलिक फरक भए पनि मैले यो गीत दिनुको कारण चाहिँ अब एक स्टेप अगाडि बढ्नको लागि यतिको गीत चाहिँ गर्न सक्नुपर्छ भनेर चाहिँ मैले यो गीत दिएको हो. कसरी भन्नु म खुलेर गाउनुहोस् न. कसरी भन्नु म जाउँ है त. कसरी भन्नु म
दस एघार यस्तो वर्षको भए पनि हामीले लाइन लाइन यो लाइन तपाईँलाई यो लाइन तपाईँलाई भनेर छुटाउँदा पनि यति छिटो ट्युन भयो कि अब हामीलाई कहिलेकाहीँ हामीलाई पनि गाह्रो हुन्छ तर दे आर सो स्मार्ट यस्तो भनौँ न म आफै एकदमै एकदम अब भनौँ न इम्प्रेस भएँ सो दे आर एकदम फास्ट लर्नर्स नयाँ नयाँ लाग्छ गर्नुहोस् त यसरी गाउनु पऱ्यो नि एकदमै रमाइलो भएको छ गीत पनि मजाले सुहाएको छ तिनैजनालाई अब प्राप्ति नानुको भन्दा चाहिँ उसको आफ्नै स्टाइल छ म्युजिक आउँदा चाहिँ यस्तो छ होइन सी इज रियली क्युट भेरी ह्याप्पी विथ देयर प्रोग्रेस अनि यो ब्याटलमा पनि उनीहरूले आफ्नो जादु जुन हिसाबले जादु देखाएको छ पहिला ब्याटल ब्लाइन्डमा त्यही हिसाबको चाहिँ जादु देखाउँछ भन्ने मलाई ठुलो आशा छ यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ दीना शर्मा प्राप्ति तामाङ प्रिन्चाङ तामाङ So now, let the battle begin!
टिम राजुको यो थियो ब्याटल. ओके, तिनैजना एकदम क्युट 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 देखिराख्नु भएको छ, क्युट कोचको. सो कोच मिलन, कति राम्रो गाउनु भएको तपाईँहरूले. अब तिनैजनाको कम्बिनेसन एकदमै राम्रो थियो. प्राप्तिको त त्यो हात यस्तो क्या बा, कति जानेको त्यो कसरी गाउनु भएको थियो. एकपल्ट गाउनुहोस् त त्यो भनी दिनै चरी गाउँ त एकपल्ट भनी दिनै चरी. तिनैजना एकदमै राम्रो गाउनु भएको छ तिनैजनालाई. यो आई रियली इन्जोयड दिस पर्फर्मेन्स. एकदमै ब्रिलियन्ट, एकदमै अमेजिङ पर्फर्मेन्स थियो. तिनजना लुक्स वाइज पनि यस्तो राम्री भएर आउनु भएको छ. अनि अघि भने जस्तै म प्राप्तिको चाहिँ त्यो उसको मुख सँगसँगै हातले पनि गाइरहेको थिएँ क्या यसरी, विच वाज लाइक रियली गुड. अनि फिन्साङ वाज गुड, ओपन भोइस, उहाँको गीतलाई राम्रोसँग निभाउनु भएको छ. अनि दिना इक्वली गुड, सबैजनाको एकदमै एउटै लेभलमा सिङ्गिङ रहेको छ. सानो प्राप्तिले पनि एकदमै हुन्छ नि टक्कर दिएको छ दुईजनालाई. मजा आयो र एकदमै मजा आयो. सो कोच प्रमोद, सबैजनाले मजाले गाउनुभयो. फिल्ममा गीत सुनेको जस्तै, बच्चाको प्लेब्याक जस्तै आवाज आएको थियो. सबैजनाले फिल्म हेरे जस्तै भएको थियो. अनि गीतको मुड अनुसार तपाईँहरू एकदम इन्जोय गर्नुभयो. एकअर्कालाई एकदमै कम्बिनेसन पनि तपाईँको, एकअर्कालाई कहाँ ठाउँ छोड्ने कहाँ गर्ने तपाईँहरू एकदम खुलेर गाउनुभयो. मजा आयो सुन्दाखेरि. अब तिनैजनालाई मेरो तर्फबाट धेरै धेरै मुरी मुरी शुभकामना है. सो फाइनली तपाईँहरूकै कोचतर्फ म लाग्दैछु. टिम राजुको आजको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? तपाईँहरू तिनैजनाको सबै कोचेसले भन्नुभयो जस्तै एकदमै मन पऱ्यो होइन. आफआफ्नो हिसाबले, आफआफ्नो तरिकाले तपाईँहरूले खुलेर यो गीतलाई जुन हिसाबले न्याय दिनुपर्ने न्याय दिनुभयो. अब मैले इन्डिभिजुअली यो गरेँ यो गरेँ भन्दिनँ होइन. तिनैजनाले एकदम राम्रो गाउनुभयो. तिनैजनाको पर्फर्मेन्स देखेर जो जो चाहिँ एकदम खुसी छ. चारैजना कोचहरूबाट उहाँहरूको प्रतिक्रिया त हामीले बुझ्यौँ. अब कसलाई लैजाँदै हुनुहुन्छ त लाइभ सोमा, पालो अब निर्णयको. मुटुमाथि ढुङ्गा राखेर म चाहिँ सुनै सुनले झपक्क भएको नानुलाई प्राप्तिलाई अगाडि बढाउन चाहन्छु. कङ्ग्रेचुलेसन्स प्राप्ति, लाइभ सोमा प्रवेश गर्नुभएको छ. कङ्ग्रेचुलेसन. बधाई छ प्राप्ति तामाङ, तपाईँले पाउनु भएको छ अमृत तेलको तर्फबाट गिफ्ट ह्याम्पर. सो दिना, जानुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ? You want to say anything? But I'll miss Raju sir and all coaches. What the best. ल, के भन्न चाहनुहुन्छ भन्नुहोस् त. Say something. केही नभन्ने. Okay. टिम राजुबाट प्राप्ति तामाङ लाइभ सोमा प्रवेश गरेकी छिन् भने फिन्साङ र यसै गरी डिना आज यो मञ्चबाट बाहिरिनु भएको छ. यदि उहाँहरूलाई तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल डिल इज अन.
अर्थमा अब हामी यो बुझ्न सक्छौँ कि हामी कार्यक्रममा लिन गइरहेका छौँ एउटा छोटो र मिठो अमृत तेलमा खाना बनाउने ब्रेक। यो छोटो विश्राम प्रसाद यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी छौँ ब्याटल राउन्डमा हिमालय टेलिभिजन एचडी र यसै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड पेस्ट एन्ड प्रभु ब्याङ्क को स्पोन्सर्ड बाई लिचबस केबल एन्ड बत्सलिया नेचुरल आइभीएफ। हामी छौँ द भोइस किड्सको ब्याटल राउन्डमा चारैजना कोचहरूको मुहारमा हाँसोको सँगसँगै यो बेग्लै किसिमको प्रेसर पनि हामीले देखिरहेका छौँ। अब हेर्नु छ कुन कोचको अनुहारमा यो प्रेसर हामी देख्नेछौँ। अबको ब्याटल टिम प्रमोदको ब्याटल यो चाहिँ एकदमै चाहिँ इन्ट्रेस्टिङ छ। यो ग्रुप पनि रुक्साना अनि चाहिँ हाम्रो प्रभात र पास्ताङ। हजुरआमाको खबर के छ? ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ। अनि पास्ताङ आफ्नो हो गुड। अनि रुख साना मैले सोचेको थिएँ वा एउटा त मिलेछ, त्यही भएर नजिक बसेको रहेछ। रुक्साना चाहिँ एकदमै युनिक लाग्छ मलाई, उमेरभन्दा बढी म्याच्योर कतिपय ठाउँमा चाहिँ उसले देखाउने ट्राई गर्ने, अलिकति भर्सटाइल, अझै ब्लाइन्ड सकिसकेपछि अहिले भेट्दाखेरि अझै बढी भर्सटाइल पाएको छु। टिमभित्र पनि विभिन्न तरिकाको गीतहरू गाउन एटेम्प गर्ने रुक्साना छ। पासाङ चाहिँ एकदम मान्छे पनि इनोसेन्ट लाग्छ, सिङ्गिङ पनि एकदम फाइन छ, राम्रो छ अहिलेसम्मको हेर्दाखेरि, र ब्लाइन्ड राउन्डमा पनि एकदम कोचेजहरूलाई एकदम इन्फ्लुएन्स गरेको, एकदमै प्रभावित बनाएको ट्यालेन्ट हो। प्रभात चाहिँ हामी टु चियर टर्न प्रभात फोक फिल्मी चाहिँ प्रभातले राम्रो गाउनु भएको थियो। रुप्त हिसाबमा म फर्केँ, सानो कामहरूले गर्दाखेरि प्रभातको सिङ्गिङ कतिपय धेरै सुधार्नुपर्ने पनि छ प्रभातको, तर कतिपय कामहरू राम्रो पनि छ। अब तिनजनालाई मिल्ने खालको एउटा गीत चाहिँ म दिन्छु, महेश काफले र मेलिना राईले गाउनु भएको गीत छ है, ना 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 कम्पिटमा कम्पिटिसनमा राख्न पाए पनि उनीहरूको स्किल पनि थाहा हुन्छ भन्ने हिसाबले राखेको छु, र तिनैजनालाई राम्रो पर्फर्मेन्स गरिरहेको पाएको छु यो अहिलेको अहिलेसम्म प्र्याक्टिसमा। हामी चाहिँ फुल बाजामा फेरि हेर्ने ल, ई अथवा एफमा गर्ने, अनि त्यतिखेर जुन ब्राइट जुन मजाको सुनिन्छ त्यही छान्नुपर्छ है, तिनजनालाई नि म्याच हुनुपर्छ अनि छान्नुपर्छ, हुन्छ? पासाङ र रुक्सानाको त अझै ब्लाइन्ड राउन्डमा एकदमै राम्रो फिडब्याक आएको थियो, त्यसमा हामीले एकदमै क्रस गरेको छौँ यो प्रेजेन्टेसनमा। भर्सटाइल सिङ्गिङ देखिन्छ, त्यो खालको सिङ्गिङ गरेको, त्यो जनरबाट उनीहरू जम्प गरेर एकदमै फोक बेसमा आधारित गीतमा हामीले ट्राई गर्दा पनि उत्तिकै म्याच गरेको छ, र सँगसँगै प्रभातलाई चाहिँ जनर लगभग पहिलाको र अहिलेको ब्लाइन्ड राउन्ड र अहिलेको जनर लगभग उस्तै उस्तै छ। मलाई प्र्याक्टिसको टाइममा एकदम इन्जोय भएको छ, मलाई लाग्छ
पर्फर्मेन्स यहाँहरूले धेरै नै इन्जोय गर्नुहुन्छ यो पेयरिङमा। टिम प्रमोदको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ पासाङदेखि शेर्पा। रुक्साना लेम्बो प्रभात सेडा सो नाउ लेट द बैटल बिगिन। Thank you.
What a entertaining performance, Team Pramod ko yo ramailo battle thyo. Kehi ber ta hami ramayau, hasyau pani. Tara kehi ber ma aba ekachin mali sad hune moment pani auncha tara tyo ali pachadi nai cha. Coach Raju enjoying the fullest. Ekdamai tyo well synchronized bhanu na ekdamai tyo choreograph dekhin lera eti ramro saudo git dinu bhare cha ani jan sano manche le ta dui jana lai kasto takkar dieko ni. Yes, I loved it. Thank you. Feri pani lagdaichu ma coach Milan tarfa tapai kai umer ka barabar ka ee talent har ko yo team Pramod ko battle yaha lai kasto lagyo? एकदमै एन्टरटेनिङ पर्फर्मेन्स रहेको थियो तपाईँहरु तीनै जनाको म यसै पनि फिदा छु रुक्सानाको दुईटा डिम्पलमा अलरेडी पासाङ कस्तो मिठो गाउनुभयो कतिवटा ठाउँमा त यति मिठो थियो तपाईँको र त्यसकै साथसाथै हाम्रो प्रभात दुईजनालाई पुरै टक्कर दिएको हो त होइन त दुईवटा गर्ल्सलाई टक्कर दिएर मजाले गाइरहेको थियो क्या आनन्द मानेर नाची नाची होइन तिनैजनाले एकदमै राम्रो गाउनु भएको छ तपाईँहरूलाई एकदमै गुड लक भन्न चाहन्छु थैंक यू मैम कोच प्रमोदले आफ्नो बाल्य अवस्थामा गरेको क्रियाकलापहरु चाहिँ यतै देखिन्छ देखिन्दै छ आफ्नो ट्यालेन्टहरु गराइराख्नु भएको छ हो देख्नु पाइन्छ कोच प्रमिसालाई सोधौ कि नसोधौ दाबा एकचोटी बिहा गरेको जम्मा चार एपिसोडमा 15 चोटी भनिसक्नु भयो कति बिहा भएको कति बिहा भएको भनेर अब 16 चोटी भयो है तर मजा आइरहेछ त मजा आइरहेछ किनभने मैले बिहा गरे हो के कस्तो लाग्यो टिम प्रमोदको यो ब्याटल अमेजिङ अमेजिङ लाग्यो मलाई तिनजना नै एकदमै पर्फेक्टली यो गीतलाई सुट गरेको छ उहाँहरूको भोकल अरे पर्फर्मेन्स त कुरै नगरौँ मलाई त फर्स्टको प्रभातको सुरको चाहिँ आफ्नै कम्पोज जस्तो लाग्यो पछाडि आएर खालि हाई गर्ने हो यस म्याम सी कस्तो सजिलो प्रमोदलाई सानो मान्छे हाम्रो रुक्साना सानो बम ठुलो धमाका जस्तो लाग्यो मलाई आई रियली लभ यु पर्फर्मेन्स एकदमै राम्रो अनि पासाङ पासाङको भोइसको स्विटनेस अघि मिलनले पनि भन्यो त्यो ठाउँ ठाउँमा एकदमै यहाँ छुन्ने गरेर लगाएको छ पासाङले अनि यो गट अ रियली नाइस स्विट एन्ड क्लिन भोइस ओभरअल सबै तिनजनाकै त्यो झन् पर्फर्म गर्दै गर्दा एकजना भागिरहेको छ तिनजना दुईजना के गरिरहेको छ है के गरे गरे हो बट इट वाज लाइक वन्डरफुल आई रियली इन्जोयड यो पर्फर्मेन्स तपाईँहरूलाई एकदमै गुड लक छ आज यहाँ बसे पनि गए पनि यु आर गन डु वन्डरफुल जब तपाईँहरूको होल लाइफमा तपाईँहरूको करियर एकदम राम्रो छ म्युजिकल करियर तपाईँहरूलाई एकदमै बधाई अनि शुभकामना फाइनल्ली तपाईँहरूकै कोचतिर म आउँदैछु कोच प्रमोद आज टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो यो आजै पुरै राजेश त्यो त अलिक मोटै आउँछ अब खै मजा आयो भन्छ प्रविशाले अब मलाई पनि बहुत मजा आयो सिकाउँदाखेरि हामीले प्र्याक्टिस गर्दाखेरि नै आधा आधी त मलाई एकदम इन्जोय भइसकेको थियो प्र्याक्टिस गर्दाखेरि नै ह्याप्पी भइसकेको थियो अब राम्रो गर्छ एभ्रिडे अनि प्रभातको चाहिँ जुन उसको ब्लाइन्ड छ ब्लाइन्डबाट यहाँ चाहिँ म त भन्छु प्रभातको ठुलो छलाङ हो क्या प्रभातले यति इम्प्रुभ गरेको कि धेरै नै इम्प्रुभ गरेर उसले एभ्री टाइम इम्प्रुभ गरेर उसको ब्राइटनेस उसको कन्फिडेन्ट एकदमै ऊ एकदमै ब्राइट भएर आयो अनि दुईजना नानुहरू चाहिँ नट वानली रुक्साना दुवैजनाले जन्डर चेन्ज गरेर यहाँ मैले ट्राई गरेको उनीहरूको दुईजनाकै जन्डर चाहिँ पहिलाभन्दा अलिकति फरक पासाङ एज वेल एज रुक्साना दुवैजनाले राम्रो निभायो रुक्सानाले त अब ब्लाइन्डदेखि नै मुटु चोरिरहेको छ यहाँ पनि मुटु चोरियो मिठो गायो अझ फेसबुकमा टोलाउँछ त्यो हेरेर जुन लाइन छ त्यो चाहिँ एक लाइन गाम त त्यो फेसबुकवाला लाइन तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु फोटो किन बोल्थ्यो भरे तैपनि बोलाउँछु यस्तो मिठो मिठो पार्टहरू हरेकले आफ्नो आफ्नो पार्ट निभाइदिनु भयो टिम प्रमोदलाई झन् एकदमै गार्डन बनाइदिनु भयो मजा आयो एज अ कोच तपाईँदेखि म एकदम ह्याप्पी छु थ्याङ्क यू सो मच चारैजना कोचहरूबाट हामीले प्रतिक्रिया लियौँ सो कोच प्रमोद तिनजना मध्ये कसलाई लैजाँदैनुहुन्छ त तपाईँको यो टिमको ब्याटलबाट लाइभ सोमा पालो अब निर्णयको रुक्साना
क्या गाह्रो भयो त दुईजनाको चाहिँ उज्जवल भविष्यको कामना गर्दै यो चोटिलाई म लाइभ राउन्डमा सरी ल दुईजना र पनि शुभकामना दिँदै आई वान गो विथ रुक्साना लिम्बू कंग्रेचुलेशन्स रुक्साना बधाई छ रुक्साना लिम्बू तपाईले पाउनु भएको छ बेकलेनको तर्फबाट गिफ्ट ह्याम्पर पसाङ केही भन्न चाहनुहुन्छ जानु अगाडि अब प्रमोद सरलाई थ्याङ्क यू भन्न चाहन्छु यत्रो समता आयो अब यति सिकाउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु प्रमोद सरलाई म पनि प्रमोद सरलाई थ्याङ्क यू भन्न चाहन्छु ब्लाइन्ड राउन्डसम्म आइयो ब्लाइन्ड राउन्डमा राम्ररी दिएर ब्याटलसम्म आएकोमा म खुसी नै छु थ्याङ्क यू भेरी मच यो सुरुवात मात्रै हो आगामी दिनको उज्जवल साङ्गीतिक भविष्यको लागि हामी यहाँहरूलाई कामना गर्न चाहन्छौँ वेल थ्याङ्क यू भेरी मच इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस थ्याङ्क यू टिम प्रमोदको यो बाटलबाट रुक्साना लिम्बू प्रवेश गरेकी छिन् लाइभ सोमा भने दुईजना बाहिरिनु भएको छ कोचहरू यदि उहाँहरूलाई तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल डिल इज ऑन ओके यस लेट्स सी अब कोच राजुले दुईजना ट्यालेन्ट मध्ये कसलाई यहाँ स्टेजमा लिएर आउनुहुन्छ त्यो त हेर्न बाँकी छ यस कोच राजु जाँदै हुनुहुन्छ फ्यामिली रुममा अब हेर्नु छ उहाँले कसलाई स्टिल गर्दै हुनुहुन्छ त I don't know can you okay I'm going to go with here Hello. It's okay. मैले उसलाई ब्लाइन्डमा पनि मैले बस गरेको थिएँ ओके मैले स्टिल गरेँ होइन अब ब्लाइन्डमा त आउनु भएन अब आर यु ह्याप्पी आउने लाइफमा जानुहुन्छ सो वेलकम टु टिम जुन है त ल आजदेखि हाम्रो के अरे आई पासाङ है त नमस्ते त्यस्तोले है पहिला त भेट भएको थिएन ल बधाई छ पासाङ डिक्की शेर्पालाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि तपाईँले प्राप्त गर्नुभएको छ लिटमस केबल्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर अगाडिसम्म पासाङ टिम प्रमोदमा हुनुहुन्थ्यो बाहिरिँदा रोइ पनि राख्नु भएको थियो तर अब तपाईँ प्रवेश गर्नुभएको छ टिम राजुमा कङ्ग्रेचुलेसन्स वान मोर टाइम पासाङ हामी दुईजनाको आज जुत्ता पनि उस्तै रहेछ क्या यस्तो गर त नानी कमान यस्तो वान टू भएन हौ एक कोच राजुमा प्रवेश गरेको नयाँ ट्यालेन्ट र कोचको यो रमाइलो त चलि नै रहन्छ तर त्योभन्दा अगाडि हामी कार्यक्रममा लिन गइरहेका छौँ अमृत तेलमा खाना पकाउने एउटा छोटो ब्रेक
स्वागत छ यहाँहरुलाई फेरि पनि हामी छौ ब्याटल्समा हिमालय टेलिभिजन एचडी र यसैगरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरु हेरिराख्नु भएको छ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बॉय पावर्ड बाइ डाबर रेड पेस्ट एन्ड प्रभु बैंक को स्पोन्सर बाइ लिटमस केबल एन्ड वत्सल्या नेचुरल आइभीएफ हामी छौ द भोइस किड्सको ब्याटलमा र आज हामीले हाम्रा कोचहरुका रमाइला ब्याटलहरु हेरिरहेका छौ अबको ब्याटल अबको ब्याटल अबको ब्याटल टिम मिलानको ब्याटल नेक्स्ट ग्रुप टिम मिलानको म बनाउन जाँदैछु र नाम लिन्छु फर्स्ट नाम रहेको छ पवन पवन हुमाको भोकलमा चाहिँ एउटा भर्सटालिटी होइन भिन्नता अब भिन्न विभिन्नता टाइपको गीतहरू चाहिँ उहाँले गाउन सक्नुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेँ मेरो टिममा हुनुहुन्छ म ह्याप्पी छु एकदम पवनसँग जोडिँदै हुनुहुन्छ संयोग पवन पर्छ भनेर त सोचेकै थिइनँ सुवाङ चाहिँ पर्छ जस्तो लाग्दै थियो संयोग एक्ज्याक्टली थ्री चेयर टर्न हुनुहुन्छ होइन र उहाँको भोकलमा जसरी एउटा मिठास एउटा लचकता छ होइन त्यो हिसाबले चाहिँ एउटा उत्कृष्ट फाइनलमा जाने टाइपकै एउटा ट्यालेन्ट हुनुहुन्छ ओके नेक्स्ट नाम रहेको छ शुभम शुभम मैले सोचेको थिएँ होइन सानो मान्छे हुनुहुन्छ उहाँको गायकीमा एउटा जुन स्मुथनेस एउटा नोट टु नोट गाइराख्नु भएको थियो उहाँले र मैले चियर टर्न गर्दाखेरि पनि एउटा अलिकति ठुलो तर क्युट एउटा भनौँ न डिसिप्लिनमा बसेर गाउने एकजना ट्यालेन्ट पाएँ कस्तो लागिरहेको छ तपाईँले एकअर्कामा तिनजनालाई एउटा ग्रुपमा भेटेर तिनैजना छुट्टै छुट्टै जनरबाट आएको छन् होइन गायकीमा परिपक्वता भएकोले गर्दा हर टाइपको गीतलाई चाहिँ निभाउनु सक्नुहुन्छ भन्ने मैले विश्वासको साथमा एउटा भनौँ न तिनजनालाई चाहिँ टिम बनाएको तपाईँहरूको लागि मैले एउटा राम्रो भनौँ न हल्का पप अप फिलको एउटा गीत चुज गरेको छु अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झ गीत चाहिँ सुनेको छैन अब राम्रो प्र्याक्टिस गरेर सुनेर राम्रो गर्न सक्छु होला आज भोलि तिम्रै सपना देख्छु एकदमै मिठै छ त्यो पनि भनेको मजा टाइपको छ शुभम पवन र संयोग डिफ्रेन्ट डिफ्रेन्ट जनरको गीत गाएर आउनुभएको हो र यो गीत उहाँहरूलाई दिँदाखेरि चाहिँ कुन तरिकाले निभाउनुहुन्छ भन्ने मलाई त्यो सुन्ने एउटा चासो पनि थियो र त्यही हिसाबले चाहिँ मैले यो गीत उहाँहरूको लागि चुज गरेको डर लाग्यो है मलाई त्यो गीतै मलाई आउँथेन ठ्याक्क त्यो कुन गीत हो कुन गीत जस्तो लाग्यो है मेरो जन्ड्राको पनि रहेन रहेछ अलि अलिकति एकचोटि भनिदिउँ त अलि अलिकति पीडा हुँदा नि अलि अलि अलिकति पीडा पवनमा चाहिँ अलिकति त्यही भने नि भोकल चेन्जिङको अवस्था रहेको रहेछ त्यसले गर्दा उहाँको पनि भोकल चाहिँ एक ठाउँमा पुरै सेट भइराखेकोले अलिकति स्केलको नै प्रब्लम भएको हो ठिक छ अलि अलिकति पीडा हुँदा नि यो अलिकति त्यो ग्रेस नोटहरू छ नि हुँदा नि त्यो त्यसमा अलिकति फिल ल्याउनुपर्छ है संयोग भनिन्छ नि डोन्ट जज अ बुक बाई इट्स कभर भने जस्तै छ ऊ बाहिर देख्दा जति सिम्पल र सोझो छ भित्र त्यति नै उमा ट्यालेन्ट भरिएको छ र मैले त्यो ट्यालेन्टलाई चाहिँ उसको उसमा भएको खुबीलाई चाहिँ हामीले निखार्ने र निकाल्ने कोसिस गरेका छौँ ओके अब शुभमको यसरी ग्याच गर्नुपर्छ है सेकेन्ड लाइन पनि गाएँ नि मजाले है शुभम एकदम सिम्पल छ तर गायकीमा एकदमै राम्रो छ शुभम पनि होइन आयो आयो
सबै सम्झिने त्यहाँ जाँदाखेरि खुट्टा राखेर अलिक एटिट्युड चाहियो नि यहाँ रक स्टार जस्तै तपाईँहरू यत्रो राम्रो गीत गाउँदैछ फेरि जाउँ त आज भोलि भन्दाखेरि आफूमा पनि त्यो एटिट्युडसँगै भोकलमा पनि आउनु आज भोलि आउनु पऱ्यो है त्यो अलिकति क्र्याक क्र्याक आउनु पऱ्यो है बच्चाहरू यस्तो छ उहाँहरू छिटै कुराहरू छिटै अडप्ट गरे पनि उहाँहरूको चाहिँ छिटै क्याच गरे पनि कुराहरू चाहिँ भोकलमा अप्लाई गर्दा चाहिँ अलिकति समय लाग्ने किनकि अब काँचो भनिन्छ नि काँचो माटेको घैला भनिन्छ नि त्यस्तै हुनुहुन्छ र त्यसले गर्दा अलिकति समय चाहिँ लाग्यो त्यो कुराहरूमा र उहाँहरू तर अहिले एकदमै पक्का बनिसक्नु भएको छ टिम मिलनको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ पवन अधिकारी शुभ निरौला संयोग खिमिरे So, Coach Milan, ready for this battle? Yes, of course. Mera mutu dugdug garisako chito shuru garum. So, coach le all the best talent harlai bhandai hununcha. Tara ma chai yaha coach lai nai all the best bhandai chu. Good luck. Thank you so much. So now, let the battle begin!
Thank you. Whoa, what a performance! Chare jana coach haru bata standing ovation. Ani Pawan, kyo yesa? Aaja boli timrai sapna dekhchu. Coach ko sapna dekhyo talle. Ani tinai jana. Aaja Pawan le ta dui tinai sara garira thiyo. Dui tai man parcha. Pramisha ma'am koisaknu bhayo. That was cute. Dukha layo. हामी by the way अधिकारी हो पावन तिमी अधिकारी हो म नि अधिकारी हो तपाई क्षेत्री म बाउन हो नि त म बाउन हो उपाध्य बाउन ए झुक्के छु हल्का त्यही हो नि दिदीले कसरी पवन तपाई पूर्वको म पश्चिमको मिल्दैन केही भन न सो पवन कोच प्रविशाको यदि बिहा नभएको भए र उहाँले प्रपोज गर्नु भएको भए के भन्नुहुन्थ्यो उसले बेनाजु खोज्थ्यो मेरो लागि के भने सिधै एक्सेप्ट गरिहाल्थे So, हप्तामा कतिवटा सपनामा चाहिँ तपाईले कोच प्रविशालाई देख्नुहुन्छ हरेक बिना जु यी हुनुहुन्छ अहिले डर्प लायो त डर्प लायो हाइट अनि शुभम तपाई चाहिँ कसलाई देख्नुहुन्छ सपनामा मिलन नामलाई अनि समियो म त मोहन मिलन मैमलाई के हो प्रविशा र मिलन भाइ कोही छैन हुनुहुन्छ प्रमोद सर प्रमोद सर आ समियो आई लव यू आई लव यू टु एकदमै रमाइलो इन्टरटेनिङ अब यसलाई त यो मलाई ब्याटल पनि भन्न मन लागेन यो चाहिँ एउटा लाइभ कन्सर्ट हामीले हेरिरहेको थियौँ होइन थुप्रै आर्टिस्टहरूमध्ये तिनजना भोइस किड्सको आर्टिस्टहरूले पनि आएर पर्फर्म गर्नुभएको एउटा कन्सर्ट जस्तो लाग्यो मलाई सो कङ्ग्रेचुलेसन्स कोच मिलन कोच प्रमोदलाई मैले सोध्न चाहेँ आजको यो ब्याटल यहाँलाई कस्तो लाग्यो वान अफ माई फेभरेट सङ्ग हो मलाई एकदम मनपर्ने गीत हो नवीन दाईको हरेक गीत म फ्यान हो दाईको यस्तै स्टाइलले अनि त्यो स्पिकरमा पनि पुरै टेकेर होइन कोच दिदी केटाहरूले आमामामा इटरीको ठिटो त खत्रै रहेछ नि होइन अनि हाम्रो कालीकोट ह्याट लगाएर ज्याकेट भित्रको टी सर्ट पुरा हुलिया चेन्ज गरेर नवीन दाईको गीत पुरै आमामामा यो प्याटर्नमा के हो यस्तो अनि सानो ज्याक्सन टोपीमा पनि खत्रै देखेछ गाला अलिकति घट्यो भने त पुरै माइकल ज्याक्सनकै लुक्स आयो नि त ल थ्याङ्क यू ट्यालेन्ट पनि छ उहाँको लाइक मिमिक्री गर्नुहुन्छ उहाँले राम्रो गर्नुहुन्छ हिडन ट्यालेन्ट हो कि त्यो त मलाई त झन् मन परिहाल्छ एक लाइन होस् केटा हो कतै पो हानियो कि के हो जान्ने म्युजियम मोहिनी गीत कोडी गेम कि क्या हो हामीले माहौल त टाट्यो त रक स्टारहरूको पर्फर्मेन्स टिम मिलनको यो ब्याटल कोच राजुलाई कस्तो लाग्यो मलाई चाहिँ तिनवटा बाबुहरूको स्वाग चाहिँ दामी लाग्यो एकदम कुल देख्नु भएको छ तपाईँहरू होइन कता कता चाहिँ अब हाम्रै अब मित्र नवीनलाई गाइरहनु भएको छ कि जस्तो फिल भएको थियो होइन इट वाज रियली ब्युटिफुल मन पऱ्यो रमाइलो लाग्यो आई रियली इन्जोयड अनि त्यही हो इट वाज ब्युटिफुल रियल थ्याङ्क यू सर कोच प्रविशातिर जाउँ कि नजाउँ यता पवनले आँखा लगाइरहेछ भन्न नसकेर मात्रै हो दुईजनाले पनि खास गरी आँखै लगाइरहेको होइन तर बिसाइड्स द्याट आज उहाँहरू तिनैजनाको टिम मिलनको यो ब्याटल यहाँलाई कस्तो लाग्यो त मलाई अति नै गजब लाग्यो मिलनको यो कोचिङ आई ग्यास मलाई त बेस्ट लाग्यो वान अफ द बेस्ट भन्दा पनि यो समग्रमै जसरी यो तिनजनाको जस्तो हार्मोनाइजिङको पार्टमा पनि नर्मल्ली उहाँहरूको एजको सिङ्गर्सहरूलाई चाहिँ अलिकति हार्मोनाइजमा त्यो पनि लाइभ गाउँदाखेरि चाहिँ इभन हामीले स्टुडियोमा गाउँदाखेरि हार्मोनाइज गर्ने क्रममा कहिलेकाहीँ हामी झुक्किन्छ क्या कन्फ्युज हुन्छ नि त तर तिनजनाले
तिनवटा अक्टेभमा गाइरहेको छ कि एकदमै आई वाज लाइक सरप्राइज्ड अनि तिनजना नै एकदमै रक स्टार जस्तै छ पर्फर्मेन्स वाइज सिङ्गिङ वाइज गेटअप वाइज यो म्या टाइपको गेटअप देखिरहेको छ पर्फेक्टली सुट गरेको छ तिनजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना अब रहे पनि नरहे पनि तपाईँको भविष्य अति नै उज्जवल छ यो चाहिँ मैले एकदम कन्फिडेन्टली भन्छु तपाईँहरूलाई एकदमै शुभकामना थ्याङ्क यू म्याम थ्याङ्क यू म्याम वेल तिनैजना कोचहरूबाट उहाँहरूको भ्युज त हामीले बुझ्यौँ अब तपाईँलाई आज यो टिम मिलनको ब्याटल कस्तो लाग्यो टिम मिलनको ब्याटल रक थियो आज थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच तपाईँले यति राम्रो गाइदिनु भएकोमा यति राम्रो गाउनुभयो मलाई खोइ मैले केही एउटा बोल्ने शब्दै नै पाएकी छैन आज मलाई एकदमै अप्ठ्यारो भइरहेछ अप्ठ्यारो पर्नेवाला छ र आज आगो पर्फर्मेन्स थियो म तपाईँले अलरेडी रक स्टार बनिसक्नु भएको छ तपाईँहरू म एकदमै एकदमै मेरो मुटुको टुक्राहरू हुनुहुन्छ तपाईँहरू र आज जो पनि छुट्नुहुनेछ मेरो मुटु छिया छिया हुनेछ आज चारैजना कोचले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ अब हेर्नु छ यहाँहरू तिनजना मध्ये को जाँदै हुनुहुन्छ त लाइभ सोमा टिम मिलनबाट पालो अब निर्णयको अलिकति पवन हाम्रो शुभम र संयोग तिनैजनाको मलाई भोकल टोन म्याच गर्नलाई अलिकति गाह्रो नै भएको थियो र पनि अब अलिकति 19-20 को हिसाबले म एकजना चुज गर्दैछु र म संयोगतिर जान चाहन्छु Thank you, ma'am. Congratulations, Samyog! Badai cha Samyog Ghimire, tapaile paunu bhayeko cha Choco Fun ko tarfabata gift hamper. Team Milan ko yo battle bata Samyog. Live show ma pravesh gareka chan bhane aile masanga hununcha. शुभम र यसरी पवन शुभम जानु अगाडि के भन्न चाहनुहुन्छ मैले यहाँ आउन एकदमै धेरै प्र्याक्टिस गरेको थिएँ अनि देन म राम्रो आफ्नो बेस दिए गुड लक शुभम सो पवन जानु अगाडि के भन्न चाहनुहुन्छ फर्स्टमा त मिलन म्यामलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू उहाँले यति धेरै सिकाएर यहाँसम्म पुऱ्याइदिनु भएको छ है देउडा गाउने मान्छे म अनि रकसँग पनि काबिल बनाइदिनु भयो मलाई मलाई केही थाहा थिएन जिरो थियो म है रकमा तर उहाँले निखार्दै निखार्दै मलाई यहाँसम्म पुऱ्याउनु भयो यसको लागि धन्यवाद अनि म तपाईँलाई एकदमै मिस गर्नेछु म्याम यति भन्नु चाहन्छु यदि उहाँहरू दुईजना मध्ये कसैलाई तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल डिल इज अन Congratulations! All right, yes! Coach Pramod le, Coach Milan ko haath baata nahi,
स्टिल डिललाई एक्सेप्ट गराउनु भएको छ. सो अब हेर्नु छ कोच प्रमोदले दुईजना मध्ये कसलाई छान्दै हुनुहुन्छ त, शुभम या पवन. नमस्ते, के छ गोलुमोलु? स्टिल डिल गरी अब मेरो डिललाई मानेर लाइभ राउन्डमा जानुपर्ने छ. जाने कि नजाने कि फर्किने? फर्किने भने म अर्को ट्यालेन्टलाई लिएर जान्छु. कि नजाने गाउने पक्का? कङ्ग्रेचुलेसन ल. बधाई छ शुभम निरौलालाई यो इलेक्ट्रिफाइङ पर्फर्मेन्सको लागि. तपाईँले प्राप्त गर्नुभएको छ लेटमस केबल्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर. कंग्रेचुलेसन शुभम, दिस इज द रियल वेलकम ब्याक. अघिसम्म तपाईँ टिम मिलनमा हुनुहुन्थ्यो, अब जानुभएको छ टिम प्रमोदमा. कंग्रेचुलेसन. आफ्नो टिममा लिनु भएको छ, फेरि पनि बधाई छ शुभमलाई. टिम मिलनको यो ब्याटल थियो द भोइस किड्सको अन्तिम ब्याटल. आज थियो भोइस किड्सको डे 4. वेल, कोचहरूले आफ्नो ट्यालेन्टहरूलाई लाइभ सोमा प्रवेश गराइसक्नु भएको छ. प्रत्येक कोचले दुई दुईजना ट्यालेन्टलाई अरूको टिमबाट स्टिल डिललाई एक्सेप्ट गर्दै आफ्नो टिममा पनि स्टिल गरिसक्नु भएको छ. टप 24 प्रवेश गर्ने नामहरू यस प्रकार छन्: टिम प्रविशाबाट अनुजा कडेरिया, सुसमी गुरुङ, श्रेयसी आचार्य, सरगम राई, अनि स्टिलबाट आउनुभएको पेमा डिचिन तामाङ र निमेश शर्मा. त्यसै गरी टिम राजुमा हुनुहुन्छ प्राप्ति तामाङ, सुप्रिम मल्ल ठकुरी, आर्य तारा रिजाल, इप्सी सुम चामलिङ, र स्टिलबाट आउने दुई ट्यालेन्टहरू हुनुहुन्छ पासाङ डिक्की शेर्पा र गङ्गा कार्की. त्यसरी नै कोच मिलनले अगाडि बढाउनु भएको ट्यालेन्टहरू हुनुहुन्छ सम्यो घिमिरे, टेरेसा कुमारी विश्वकर्मा, मिन्चमा राई र नुमा राई, र स्टिलबाट आउनुभएको दुई ट्यालेन्ट हुनुहुन्छ क्षितिज पौडेल र हितेश राव. टिम प्रमोदमा समावेश छ ट्यालेन्टहरू हुनुहुन्छ जेनिस उप्रेती, रुक्साना लिम्बू, सिमरन आले, समृद्धि परियार, र स्टिलबाट आउने हुनुहुन्छ दर्शिल पन्त र शुभम निरौला. यसका साथै द भोइस किड्स नेपालले पाएको छ आफ्नो टप 24 ट्यालेन्ट जो प्रवेश गरेका छन् लाइभ शोमा, जसको साङ्गीतिक भविष्य तपाईँ दर्शकको हातमा छ. वेल, थ्याङ्क यू भेरी मच कोचेस. कोचको अधिकार मात्र यहाँसम्म थियो, अब कसलाई अगाडि बढाउने यो अधिकार यहाँहरू अर्थात् दर्शकहरूको हातमा नै छ. वेल, थ्याङ्क यू भेरी मच अल आवर वन्डरफुल म्युजिसियन्स एन्ड थ्याङ्क यू भेरी मच कोचेस वान मोर टाइम. र जानु अगाडि फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ एज युजल हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई: आइटी एजुकेसन पार्टनर डिज स्कुल, फ्लोरिङ पार्टनर चेन्सा कार्पेट, स्न्याक्स पार्टनर बेकल्यान्ड, फन पार्टनर चोकोफन, भोटिङ पार्टनर खल्ती डिजिटल वालेट, मार्केटेड बाई एडप्याड, मेकअप एन्ड हेयर पार्टनर ओरेन युनिसेक सलुन, आइप्लेक्स मल न्यू बानेश्वर, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डलिङ, वार्डरोब पार्टनर आइआइएफटी नेपाल, कुसुम क्रिएसन, पम्फाज क्वार्टर, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल धुम्बा राई. यस, यसका साथसाथै द भोइस किड्सको ब्याटल राउन्ड पनि सकिएको छ. आगामी हप्ताबाट हाम्रो वेट हुनेछ द भोइस किड्सको लाइभ सोमा. त्यतिसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन.